नमस्कार टीस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। पंचायत चुनावलाई लिएर दार्जिलिङका सांसद राजेश विष्टको नेतृत्वमा पहाड़का गठबन्धन दलका नेतृत्वले आज राज्यपाल सीबी आनन्द बोसलाई सिलगढीको सर्किट हाउसमा गरे भेट। यस अवधि बंगालमा सत्तारूढ दलद्वारा विपक्षी दलहरू तथा उनीहरूका उम्मेद्वारहरूलाई पञ्चायत चुनावमा आफ्ना लोकतान्त्रिक अधिकारको प्रयोग गर्नबाट रोक्नका लागि हिंसा आतंक डराउने धम्काउने अनि प्रशासनिक मसिनेरीको प्रयोग गरिनाले लोकतन्त्र सङ्कटमा परेको टोलीका सदस्यहरूले अवगत गराउँदै चढाए राज्यपाललाई एउटा ज्ञापन पत्र। कमलको फूलले पहाडमा विपत्ति ल्याउनेछ, यसपालि कमल फुल्नु नै दिनु हुँदैन। पञ्चायत चुनाव हाम्रो अस्तित्वको सङ्घर्ष हो, हाम्रो आवाज बचाउने सङ्घर्ष हो भन्दै फुपसेरिङ पान्दम समष्टिमा आज चुनावी सभालाई सम्बोधन गर्दै अनित थापाले गरे जनतालाई आह्वान। सिलगढीमा पनि आज मुस्लिम सम्प्रदायका मानिसहरूले ईद उल अजहा ईद उल फितर गरी पालन। यस अवसरमा आज बिहानैदेखि धेरै सङ्ख्यामा मुस्लिम समुदायका मानिसहरू सिलगढीको सफदर हास्मी चोक छेउमा रहेको जामा मस्जिदमा भेला भएर पढे नमाज। पञ्चायत चुनावको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिले पत्रकार सम्मेलन बोलाएर आज खरसाङका प्रार्थीहरूको चुनावी घोषणा पत्र गरियो जारी। यस अवसरमा पार्टीका समृद्धित ब्लोन महकुमा सभापति सुभाष प्रधान, सभासद प्रणाम रसाइली, नारी शक्ति अध्यक्ष अनुप्रधान, युवा शक्ति महकुमा सभापति पेमेन्द्र गुरुङ थिए उपस्थित। भाजपा र हाम्रो गठबन्धन पार्टीको पञ्चायत र पञ्चायत समिति उम्मेद्वारहरूको लागि कालिम्पोङको टाँसिदिङ, सिन्देबुङ, डुङ्ग्रा, बोङ ग्राम पञ्चायत, पुडुङ ग्राम पञ्चायत लगायत रम्बी अनि निकटवर्ती क्षेत्रहरूमा दार्जिलिङका सांसद राजु विष्टले गरे चुनाव प्रचार। पञ्चायत चुनावको कारण उत्तर बङ्गाल विश्वविद्यालय अधीनस्थ कलेजहरूमा आगामी 3 जुलाईदेखि 12 जुलाईसम्म हुने पूर्व घोषित परीक्षा पछि सारिएको छ भने नयाँ मिति चाँडै घोषणा गरिने उत्तर बङ्गाल विश्वविद्यालयले जारी गर्यो अधिसूचना। पञ्चायत चुनावको प्रचार प्रसारको लागि आज बिहान कालिम्पोङ आइपुगेका दार्जिलिङका सांसद राजु विष्टले कालिम्पोङको अर्ग्यानिक बिहिबारे हाट बजारको पनि परिभ्रमण गर्नका साथै तिनले हाट बजारको गरे मुग्ध कण्ठले प्रशंसा। हाट बजारबाट किने तिनले विभिन्न अर्ग्यानिक सागसब्जीहरू पनि। गत राति परेको अविरल वर्षासहित फ्याक्ट्री मेन लाइन पाइपको पानी ट्याङ्कीबाट ओभरफ्लो भएपछि मङ्पूको रेसे बजार नजिक ठुलो पहिरो गएपछि क्षेत्रीय सभासद रतन कुमार थापाले गरे पहिलो क्षेत्रको निरीक्षण। सिलगढी जिल्ला अस्पतालमा उपचारको लागि धेरै सङ्ख्यामा रोगीहरू आउने गरे तापनि अस्पतालमा विविध समस्याहरू रहेकोले साथै विभिन्न क्षेत्रमा कर्मचारीहरूको सङ्ख्या पनि निकै कम्ती रहेको विधायक शङ्कर घोषले लगाए आरोप। आज अस्पतालको निरीक्षण गरेपछि तिनले यसबारे सहायक अधीक्षकसित गरे कुराकानी। रोटरी क्लब अफ सिलगढीको पहलमा तथा 17 नम्बर वार्ड काउन्सिलर मिली सिन्हाको सहयोगितामा सिलगढीको बागजतिन पार्कमा बायो टोयलेटको आज सिलगढी नगर निगमका मेयर गौतम देवले गरे भिडियो उद्घाटन। बागडुग्राको बेङडुगुबी सेनाको शिविरमा आज दिउँसो पानी परिरहेको समय अचानक एउटा जङ्गली हात्ती पसेपछि मानिसहरूमा डरले मचियो भागदौड। तथापि उक्त हात्तीले कुनै प्रकारको क्षति नपुर्याएको बताइएको छ। कालिम्पोङ जिल्लाको 38 नम्बर समष्टि अन्तर्गत लिङसेखा ग्राम पञ्चायतमा गत राति परेको अधिक वर्षाको कारण लाभादेखि लिङसेखा र लिङसे ग्राम पञ्चायतलाई जोड्ने मुख्य सडकको विभिन्न ठाउँमा पहिरो गएर सडक क्षतिग्रस्त, यातायात बन्यो ठप्प। खरसाङ खण्ड अन्तर्गत तिनधारे मानदी समष्टिको शिवखोला ग्राम पञ्चायतमा पर्ने सिपाहीधुरा 243 नम्बर बुथमा पञ्चायत चुनावको लागि 5 जना प्रार्थीहरू चुनाव मैदानमा छन् भने भागोप्रम प्रार्थीको रूपमा सिबी राई, भाजपाका अनुपा प्रधान लगायत स्वतन्त्र प्रार्थी प्रमोद प्रधान, राजीव राई र एमके प्रधान सामेल छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।